सम्माननीय सभामुख महोदय यस गरिमामय सदनको सदस्यको हैसियतले आज पहिलोपटक सम्बोधन गरिरहँदा मैले अत्यन्त गौरव महसुस गरिरहेको छु म र मेरो दल राष्ट्रिय स्वतन्त्र पार्टीको यस सदनमा भएको उपस्थिति हाम्रो मुलुकको इतिहासमा आम जनताले व्यवस्थाभित्रै रहेर रा। लोकतान्त्रिक राज्य व्यवस्थाकै सुन्दरता उपयोग गरी आफ्नो अवस्था परिवर्तन गर्न सुरु गरेको एउटा नवीन प्रयोगको दृष्टान्त हो म दोहोऱ्याउन चाहन्छु हामीले पाएको मत निराशा र वितृष्णाको मत होइन आशाको मत हो अबको परिवर्तन नयाँ शक्ति र नयाँ सोचबाट मात्र सम्भव छ भन्ने विश्वासको मत हो यसरी जनताले आफ्नो अभिमत व्यक्त गर्न सक्ने अवस्था ल्याउन इतिहासका विभिन्न कालखण्डमा योगदान पुर्याउनु हुने सम्पूर्ण ज्ञात अज्ञात सहित सहित परिवार र अन्य व्यक्तित्वहरूप्रति म उच्च सम्मान प्रकट गर्दछु मुलुकमा पटक पटक व्यवस्था परिवर्तन भए यद्यपि आम जनताको अवस्था परिवर्तन भएन अब हामीले केही गर्नुपर्छ भनेर वर्षौँदेखि आफ्नो क्षेत्रमा काम गरेका मुलुक र समाजका लागि केही गरौँ भन्ने हुटुटी भएका र विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तित्वहरूलाई एकीकृत गरी सात महिना पहिले गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले आशा र विश्वासका साथ मत दिएका हुन् म यहाँ उभिँदै गर्दा जनताको त्यो अभिमतको उच्च सम्मान गर्दै यो जनविश्वासलाई कदापि टुट्न नदिने प्रण गर्दछु साथै घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुने सम्पूर्ण मतदाताप्रति कृतज्ञ हुँदै म फेरि एकपटक यही रोस्टमबाट आभार व्यक्त गर्न चाहन्छु हामी सदनमा रहेर होस् या सरकारमा रहेर रह। जनताकै काममा अनवरत रूपमा लागिसकेका छौँ र लागिरहनेछौँ हामी कर्मयोगी हौँ हामीलाई चाहिएको काम गर्ने अवसर मात्र हो जुन जनताले हामीलाई दिइसकेका छन् माननीय सदस्यहरू म मा आजको मेरो सम्बोधनमा सदनको गरिमा र जनअपेक्षा विषयमा जनअपेक्षाका विषयमा यस सदनका माननीय सदस्यज्यूहरूको ध्यानकर्षण गराउन चाहन्छु हामीले यस सदनमा गर्ने विचार विमर्श र बहस सामान्य होइनन् यही बहसले नै मुलुकलाई निर्देश गर्ने हो भन्ने यथार्थप्रति हामी सधैँ सचेत रहनुपर्छ जनताका अपेक्षाले भरिएका नजर हामीतिर तेर्सिरहेका हुन्छन् हामीले यो गरिमामय संसदमा के के गर्दैछौँ भनी जनताले नियालिरहेका छन् यस पक्षमा इतिहासको लामो कालखण्डमा यहाँ रहनुभएका सदस्यहरूले यथोचित ध्यान पुर्याउनु भएको पाइँदैन भनेर जनताको ठुलो गुनासो छ यसलाई चिर्न यस सदनका सबै क्रियाकलापहरूमा हामी सबै सचेतताका साथ सरक हुनु अनिवार्य रहेको छ सम्माननीय सभामुख महोदय बितेका चौधवटा बैठकलाई फर्केर हेर्दा हामीले गर्ने बहस माननीय सदस्यहरूले सरकार र सरकारका विभिन्न निकायलाई गर्ने एक एक प्रश्नको अर्थ रहने परिपाटी निर्माण हुनुपर्छ हामीले यस गरिमामै सदनलाई केवल भाषण गर्ने थलो नभएर सार्थक बहस गर्ने र सो बहस नीति निर्माणमा परिणत हुने र यस र यहाँ गरिएका एक एक प्रश्नको सरकारले जिम्मेवारीका साथ उत्तर दिने अभ्यासलाई स्थापित गर्नुपर्छ सरकारलाई आम जनताप्रति उत्तरदायी बनाउनुपर्छ सदनका बहस र क्रियाकलापहरू जनताले आशा र भरोसाका साथ हेर्न लायक बनाउनुपर्छ रोस्टममा नेताले भाषण गर्ने फ्लोरमा खाली कुर्सीहरू निधाएका अनुहारहरू फोन चलाइरहेका वा एक आपसमा गफ हाँकिरहेका सदस्यहरू देखिने यस संसदको दृश्य परिवर्तन हुनुपर्छ हामीले सदन यस्तो बनाउनुपर्छ कि आम जनसमुदायले समय निकालेरै हेर्न चाहन् आज के के विषयमा छलफल हुने रहेछ भनेर रहे प्रतीक्षा गर्दै टेलिभिजन सेट अगाडि बसुन् विदेशमा रहनुभएकाहरूलाई कुन बेला संसद लाइभ हुने हो त्यो प्रतीक्षा रहोस् उत्सुकता होस् हामीले त्यो माहौल सिर्जना गर्नुपर्छ भनी सबै माननीय सदस्यहरूको ध्यान आकर्षण गराउन चाहन्छु चा। सदनमा जनताले आफ्नो र आउँदै गरेको पुस्ताको लागि विचार गरेर नीति नियम कानुन बनाउने तथा विकासका मुद्दाबारे बहस हुनेछ भन्ने आभास गर्दै सदन चलेको दिनलाई एक उत्सवकै दिन सरी जसरी चासोको साथ हेर्ने र सुन्ने वातावरण बनाउन सक्नुपर्छ साथै सा, देश विदेशमा रहेका नेपालीहरूको सदनका क्रियाकलापहरूमा र कानुन निर्माणमा प्रविधिको प्रयोग गरेर आफ्ना दिन दिनमिल्ने प्रणाली निर्माण गरी डिजिटल डेमोक्रेसीतर्फको हाम्रो भविष्यको यात्रा तय गर्नुपर्छ सङ्घीय संसदको सचिवालयले समेत केवल वेबसाइटमा एउटा सूचना प्रकाशित गर्ने मात्र नभई जनतालाई सदनमा हुने छलफलका बारेमा सुसूचित गर्ने र आम जनसमुदायलाई संसदको काममा जोड्नेतर्फ के के गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिनुपर्छ सम्माननीय सभामुख महोदय अब म हाम्रो पार्टी सभापति रवि लामी छानेको बारे केही भन्न चाहन्छु विदेशमा अहिले रहेका चालिस लाखभन्दा धेरै नेपाली नेपालीहरू जस्तै अवसरको खोजीमा बाहिर गएका त्यहाँ गएर रा आफ्नो राम्रो व्यवस्था हुँदाहुँदै पनि मुलुकमै केही गर्नुपर्छ भनेर फर्केका य ने एक नेपाली युवा हुन् उनले पत्रकारिता पनि भुइँ मान्छेलाई जोड्ने विकृति र विसङ्गतिलाई तोड्ने पत्रकारिता नै गरेका हुन् आज राजनीतिमा पनि उनी एउटा आशाकै रूपमा उदाएका छन् तर यो युवा पुस्ताको मुलुक बाहिर रहेर पसिना बगाएका नेपालीहरूको मुलुकभित्रै सम्भावना खोज्ने प्रयासलाई भयभरको शक्ति लगाएर लखेट्न खोजियो विश्वास छ सार्वभौम जनताको सर्वाधिक मतान्तरबाट विजयी पार्टी सभापतिलाई पुनः अघिल्लो पटक भन्दा अत्याधिक मतान्तरले विजयी गराएर फेरि पठाउने नै छ यसमा हामी पूर्ण विश्वस्त छौँ सा। यो सार्वभौम संसदमा उभिएर सोध्न चाहन्छु कि मुलुकलाई सके जति चाँडो छोड्न चाहनेहरूको लाइन लाग्ने कसले बनायो सायद यहाँ उपस्थित हामी मध्ये केही त यसका दोषी पक्कै हौ मेरा सभापतिले जस्तै सिधा कुरा गर्ने हो भने यो देशमा यो देशका राष्ट्रपतिका सन्तानदेखि गरिब बस्तीका किसानका सन्तानसम्म जसोतसो विदेश पुगेकै छ सकेसम्म नफर्कने गरी यस्तो परिस्थितिका बिच केही रविहरू स्वदेश फर्कन्छन् छातीमा हात राखेर रा सम्झनुहोला तपाईँका आफ्नै र आफन्तका सन्तानहरू कुन देशमा आफ्नो भविष्य खोजिरहेका छन् स्वदेश फर्कने चाहनाहरू साँचेर सम्माननीय सभामुख महोदय अब म यसै अवसरमा नवनिर्वाचित राष्ट्र नव नवनिर्वाचित राष्ट्र प्रमुख राष्ट्रपति सम्माननीय श्री रामचन्द्र पौडेल तथा उपराष्ट्रपति श्री रामसाई यादव रामसाई प्रसाद यादवलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु उहाँहरू संविधानले परिकल्पना गरे बमोजिम नेपाली जनता जनताका सच्चा अभिभावक बन्न सफल हुने विश्वास गर्दछु सम्माननीय सभामुख महोदय विश्वासको मततर्फ लागौँ हामीले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधानमन्त्रीका रूपमा समर्थन गरी सरकारमा सहभागी हुँदा हुँदादेखि सरकारबाट बाहिरिएर अहिले उक्त समर्थनलाई निरन्तरता प्रदान गर्दासम्म कसैसँग गठबन्धन गरेका छैनौँ हामी यसअघि सरकारबाट मन्त्रीहरू फिर्ता बोलाउने पहिलो दल हौँ हाम्रै विशेष पहलमा सरकारको न्यूनतम साझा कार्यक्रम तयार गर्यो सरकारले न्यूनतम विशेष पहलमा सरकारले न्यूनतम साझा कार्यक्रम तयार गर्यो जसमा हाम्रा बाचापत्रका कयौँ बुधाहरू समावेश छन् ती बुधाहरू हाम्रा होइनन् आम नागरिकका हुन् आम नागरिकका ती मुद्दाहरू सम्बोधनमा सरकारले निरन्तरता दिने विश्वास नै हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दिनुको प्रमुख आधार हो हामी गुण र दोषका आधारमा सरकारको समर्थन र विरोध गर्नेछौँ 네 सरकारलाई हामीले दिएको समर्थन भनेको सरकारले जे गरे पनि ठिक हो भन्ने कबुलियतनामा होइन ना। नागरिकका मुद्दा नागरिकका मुद्दामा इमान्दारिताका इमान्दारिता गुमाएको दिन हामी प्रतिपक्षमा उभिनेछौँ साथै हाम्रो दललाई आपत पर्दा हामी माथि सङ्कट आइपर्दा यसै रोस्टमबाट हाम्रो पक्षमा उभिनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति पार्टीको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु र विशेष विषम परिस्थितिमा हौसला दिन दिनुहुने सबै दलका नेतागणहरूप्रति राष्ट्रिय स्वतन्त्र पार्टी हार्दिक आभार प्रकट गर्न चाहन चाहन्छ चा। समाननीय सभामुखमा हुँदै यो मुलुक र जनताको अवस्था परिवर्तन गर्ने दृढ इच्छा शक्ति बोकेर हामी राजनीतिमा प्रवेश गरेका हौँ हामीलाई असफल हुने छुट छैन अत्यन्त ढिलो भइसकेको छ हामीलाई थप समय लिने सुविधा पनि छैन हामी सफल भएनौँ भने अहिलेको पुस्ता अहिलेको युवा पुस्ता निराश हुनेछ हामी त्यो हुन नदिन र मुलुकमा परिवर्तन हुँदैछ भन्ने विश्वास दिलाउन हर पल प्रयत्न छौँ र रहनेछौँ हामीले देख्दै आएको एक दलले अर्को दललाई गर्ने छेडखानी गाली गलौच र कटाचे हेर्न चाहँदैनौँ जनताका मुद्दा र विधेयकहरूमा केन्द्रित रहेर काम गर्न चाहन्छौँ काम गर्न चाहन्छौँ मात्र काम गर्न चाहन्छौँ धन्यवाद